आज हामी कानुनको कुरा गर्दैछौँ र कानुनको कुरा गर्दाखेरि हाम्रो चाहिँ धेरै जसो धारणा कस्तो देख्छौँ भने कानुनलाई शासन गर्ने माध्यमको रूपमा हेरेका हुन्छौँ, मान्छेलाई जोड्ने वा घटाउने वा मान्छेलाई तह लाउने पद्धतिको रूपमा हामीले कानुनलाई देखेका हुन्छौँ, जुन कुरा होइन। कानुनको इन्स्ट्रुमेन्टल रोल राज्यको औजारको रूपमा कानुनले बुझ्यो भने त्यो मान्छेलाई चाहिँ सताउने माध्यमको रूपमा बुझ्यो भने बुझ्नुपर्छ, त्यस्तो होइन। कानुनले हामी कानुन कस्तो हुन्छ, कानुन आफै पनि फेरि कानुनी होइन कि, कानुनलाई हामीले सन्दर्भबाट फेरि बुझ्नुपर्छ। जसरी विकासले सन्दर्भबाट बुझ्नुपर्छ त्यसरी कानुनले पनि सन्दर्भबाट बुझ्नुपर्ने हुन्छ। हाम्रो कानुन कस्ता छन् भन्यो भने हाम्रो विकास कस्ता छन्, हाम्रो अर्थतन्त्र कस्ता छन्, संस्कृति कस्ता छन्, हामी कस्ता छौँ, त्यसले हाम्रो कानुनलाई निर्धारण गर्छ। त्यस कारणले आज हामी चाहिँ कानुन र विकासको कुराहरू गर्दाखेरि मैले के भन्ने गरेको छु भने कानुनलाई हामीले विकासको तगारोको रूपमा जसरी लिने गर्छौँ त्यो होइन र हुनु हुँदैन। कानुन विकासको तगारो होइन, कानुन विकास विरोधी हुन सक्दैन र विकास पनि फेरि कानुन विरोधी हुन सक्दैन। विकास गर्ने नाउँमा कानुनका सम्पूर्ण प्रक्रियाहरू, मूल्य मान्यताहरू, मानव अधिकारका मूल्य मान्यताहरू हामीले चाहिँ न्यौछावर गऱ्यौँ, त्यसलाई उल्लङ्घन गऱ्यौँ, नजरअन्दाज गऱ्यौँ भने फेरि त्यो विकास चाहिँ टिक्दैन। त्यो विकास विकासै होइन, त्यो त दमन हुन्छ, शोषण हुन्छ, त्यो त सहन गाह्रो हुन्छ। त्यसले मैले के भन्यो भने विकास कानुन विरोधी हुन सक्दैन र कानुन विकास विरोधी हुन सक्दैन। त्यो कानुन पनि टिक्दैन जसले विकासले अवरोध गर्छ, त्यस्तो कानुन किन चाहिन्छ र मान्छेलाई। त्यस कारणले विकासले कानुनलाई र कानुनले विकासलाई यो पारस्परिक योगदान दिने खालको परिपूरकको रूपमा आउनुपर्छ र त्यसलाई हेर्नुपर्छ। यो ढङ्गले हामीले कानुन र विकासको सम्बन्धलाई हेरेका छैनौँ। अहिलेको नेपालको कुराहरू गर्दाखेरि हाम्रा कमिटमेन्टहरू धेरै छन्, ती कमिटमेन्टहरू पुरा गर्ने विकास चाहिएको छ। संविधानमा 17 संविधान कानुन 17 त मौलिक हक सम्बन्धी कानुन लागू गरेको छ, ती 17 कानुन लागू गर्ने मौलिकलाई लागू गर्ने कानुनको बजेट कति छ? राज्यले बजेट घोषणा गरेको छ अनि सित्तैमा कार्यान्वयन हुन्छ मौलिक हक? त्यो त हुँदैन होला। त्यस कारणले यो सबै काम गर्नको लागि पनि फेरि हाम्रो विकास क्षमता चाहिन्छ। विकासले हाम्रो चाहिँ हाम्रो आफ्ना चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्छ, जनताको चाहिँ विकासले उपभोग गर्ने हकले उपभोग गर्ने क्षमता वृद्धि गर्नुपर्छ। त्यस कारणले अहिले चाहिँ राजनीतिक धेरै माथा पच्चिस गर्नुभन्दा पनि अब यो चाहिँ संविधानलाई, हाम्रो राजनीतिक उपलब्धिलाई विकासमा प्रयोग गर्नुपर्नेछ र त्यसको चाहिँ माध्यम भनेको कानुन हो। राजनीतिक प्रक्रियाको सबभन्दा उच्च उत्कृष्ट चाहिँ उपर भनेको के हुन्छ भने कानुन हुन्छ र कानुन चाहिँ विकासशील भएन भने यो चाहिँ विकास फेरि चाहिँ टिक्न सक्दैन। त्यस कारणले यो सम्बन्धलाई हामीले राम्रोसँग हेर्नुपर्नेछ। तर विकासको कुरा देशको कुरा गर्दाखेरि न कानुनी राज्यको मूल्य मान्यता संस्थागत भएको छ, मैले भन्ने गरेको छु रुल अफ ल डिफिसियन्सी सिन्ड्रम, यो देशको समस्या भनेको कानुनी राज्यको परिपालनाको एउटा के भन्छ त्यो असङ्कट, त्यो एउटा समस्या हाम्रो रूपमा आएको छ। यदि त्यो स्थिति रहिरह्यो भने हामी विकासका बाचाहरू गर्न सक्छौँ, पुरा गर्न सक्दैनौँ। त्यस कारणले एउटा नयाँ ढङ्गले छलाङ मार्नको लागि, रूपान्तरण गर्नको लागि कानुन र विकासको बिचको परिपूरक अवस्था कायम गर्न जरुरी छ।